अस्मद्गुरुभ्यो नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारूपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। कान्तिपुर टेलिभिजन हेरेर रहनुहुने आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम धर्म संवादको यो श्रृङ्खलामा यहाँहरू सबैको हार्दिक स्वागत गर्न चाहन्छु। म आकाश नीलम। दर्शक महानुभावहरू, यस कार्यक्रममा धर्म शब्दसँग जोडिएर आउने, धर्म भन्ने शब्दको सभ्यतासँग, त्यसले दिने ज्ञानको गहिराईसँग, त्यसले प्रदान गर्न सक्ने विज्ञानसँग र यावत यसका पक्षहरूसँग जोडिएर आउने सबै चिजहरूको यसमा आध्यात्मिक र वैज्ञानिक र व्यावहारिक पक्षबाट चर्चा हुने गर्दछ। धर्म शब्द संस्कृतको धारणार्थक धातुबाट, धारणे धातुबाट यो शब्दको निष्पत्ति हुन्छ र यससँग जो चीज पनि अनुप्राणित बनेर आउँछन् त्यो चीजको व्याख्यान यस कार्यक्रममा हामीले समय समयमा यहाँहरूमा यसरी प्रस्तुत गर्दै आइरहेका छौँ र वेद, उपनिषद र सम्पूर्ण पुराण, वाङ्मय, स्मृति ग्रन्थहरू लगायतको वैदिक सनातन सभ्यताको चिनारीका रूपमा, त्यसको मेरुदण्डका रूपमा जति पनि हामीसँग निधिहरू छन्, ग्रन्थहरू छन्, तिनीहरूले दिएको शिक्षालाई, उनीहरूले दिएको जीवन पद्धतिलाई नै यहाँ विभिन्न आयामबाट चर्चा गर्ने कोसिस गरिन्छ। आज म यहाँहरू समक्ष धर्म शब्दको विवेचना गर्दै केही सत्सङ्गमूलक, केही आध्यात्मिक कुराहरूको उठान गर्ने जमर्को गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, धर्मलाई सम्पूर्ण शास्त्रहरूले, वेदले, उपनिषदले, रामायणले, गीताले, महाभारतले, सबै शास्त्रहरूले र स्मृतिहरूले पनि, स्मृति ग्रन्थहरू पनि यति धेरै छन्। वासिष्ठ स्मृति, पराशर स्मृति, याज्ञवल्क्य स्मृति, अत्रि स्मृति लगायत धेरै स्मृति ग्रन्थहरू छन्। यी सबै ग्रन्थहरूले धर्मलाई आफ्नो आफ्नो दृष्टिकोण अनुरूप परिभाषित गरेका छन्। आखिरमा हो के धर्म? धर्ममा किन हामीहरू जागरुक हुन जरुरी छ? अथवा धर्म छुट्टै हो र हाम्रो जीवन छुट्टै हो? धर्म छुट्टै हो, विज्ञान छुट्टै हो? धर्म छुट्टै हो, अध्यात्म छुट्टै हो? कि धर्म र विज्ञान एउटै चिज हो? यानी कि धर्म नै विज्ञान हो, धर्म नै अध्यात्म हो, धर्म नै जीवन कला हो, धर्म नै हाम्रो प्रज्ञा हो, हाम्रो चेतनाको स्तर हो, समग्रमा जीवन पद्धति हो। यसरी यो धर्मलाई कुनै पनि चिजको विशेषण बनाएर धर्म यो हो भनेर त्यसलाई खुम्च्याउने प्रयत्न यदा कदाचित मनुष्यको अविवेकिताले गर्दा हुने गर्दछ। जहाँसम्म स्मृतिहरूको चर्चा यहाँ भइरहेको थियो, महाराज मनुले धर्मलाई परिभाषित गरेर त्यसका 10 वटा लक्षण प्रतिपादन गर्नुभएको छ। आउनुहोस् यसलाई अलिकति गहिरोसँग बुझ्ने कोसिस गरौँ। धृति, क्षमा, दमोस्तेयम, शौचमिन्द्रिय निग्रहः, धीर्विद्या, सत्यम, क्रोधो, दशकम धर्म लक्षणम। महाराज मनुले धृतिलाई धर्मको पहिलो गुण, धृति, क्षमा, सत्य, अस्तेय, शौच र इन्द्रिय निग्रह, त्यसै गरी बुद्धि, विद्या, सत्य र अक्रोध, यति चिजहरूलाई उहाँले 10 वटा चिजलाई धर्मका अङ्गहरू, यी 10 वटा चिज भयो भने धर्म बन्दछ। पहिलो चिजमै उहाँले त्यसको अनुक्रमणिका बनाउने क्रममा धर्मलाई धृतिसँग जोड्नुभयो। पहिलो यानि कि धर्मको पहिलो चिनारी हो धृति। धृति भनेको धैर्य। धैर्य कुनै पनि चिजमा सुखका परिवेशहरू आउँदा पनि धेरै हडबडाहट नहुने, धेरै उद्वेलित नहुने र त्यसमा पनि आह्लादको अवस्थामा पनि व्यक्तिले आफूलाई सन्तुलित राख्न सक्ने, सुख र दुःखको परिवेशमा आफूलाई नियमित र सन्तुलित राख्न सक्नु धैर्य हो। विकार हेता वपि विक्रियन्ते येषां न चेतांसि त एव धीराः। धैर्यको परिभाषा के हो त भने विकारको अवस्था छ, व्यक्ति विचलित हुनुपर्ने कुनै एउटा त्यस्तो दुःखद घटना छ,
उसमा कुनै अप्ठ्यारो आइलागेको छ, असजिला पक्षहरूको सामना गरिरहेको छ, तर त्यो चिज अगाडि आइलाग्दा पनि जसले आफ्नो होसलाई आफ्नो चेतनालाई गुमाउँदैन त्यो धृति हो। धृति भनेको विकारको अवस्थामा पनि जसको मन मस्तिष्क दिल दिमाग जसको इन्द्रियहरू विकृत हुँदैनन्, त्यसमा कुनै पनि प्रकारको अप्ठ्यारो दुविधापन रहँदैन, आफूलाई सन्तुलित अवस्थामा राख्न सक्दछ हर हालतमा। ती सबै घुम्ती मोडहरूमा ती सबै अप्ठ्याराहरूसँग जुधेर उसले आफूलाई धैर्यच्युत गर्दैन। त्यो भएर महाराज मनुले धर्मको परिभाषामा धर्मलाई अभिलक्षित गर्दै पहिलो त्यसको शर्त, पहिलो त्यसको लक्षण नै त्यो धर्मको द्वारको पहिलो द्वार, पहिलो खुड्किलो, त्यसको प्रवेशद्वार नै धृति हो। धृतिबाट मात्रै त्यो धर्मको सुरुवात हुन्छ। व्यक्ति यानि कि यसको अर्थ कोही अधीर व्यक्तिले सानातिना परिघटनाहरूबाट सन्तुलन गुमाउनाले, हडबडाहटले, विचलन धर्मिताले त्यो धर्मको पहिलो द्वारै बन्द गरिदिन्छ। त्यो भएर एउटा उदाहरणको रूपमा सन्त कवि तुलसीदासजीले रामजीलाई, किन भगवान रामलाई जगतले पूजन गर्यो त, उहाँको एउटा राजपरिवारमा भएर पनि अघिल्लो दिनसम्म राम तिमी भोलि चक्रवर्ती सम्राट बन्दैछौ, राजा दशरथले यो मन्त्री परिषदबाट तत्कालीन सबै मन्त्रीहरूबाट सुमित्र लगायतका सबै त्यतिखेरका उहाँका सल्लाहकारहरूबाट गुरु वशिष्ठ विश्वामित्र जस्ता तेजस्वी अमलात्मा विमलात्मा सन्त महर्षिगणबाट अनुमोदन गराउनुभयो। अब म वृद्ध भएँ, मेरो उत्तराधिकारीको रूपमा अब यो अयोध्याको राजकाज, यो सार्वभौम सत्ताको अभिरक्षण अब रामले गर्नेछन् र उनी राजा हुँदैछन्, भोलि नै उनलाई युवराज पदमा अभिषिक्त गरिनेछ। यो घटना यसरी व्याप्त भयो अयोध्या परिसरमा, सबैमा उल्लास लाग्यो। रातारात त्यो घटनाचक्र परिवर्तन हुन लाग्यो। रातारात त्यो घटनाले अर्को मोड लियो कि रामलाई तिमी त अब जङ्गल जानुपर्छ, तिमीले स्वाभाविक रूपमा पाएको जुन पितृवंशबाट, त्यतिखेर एउटा न्याय थियो, सततम राजपुत्रेषु ज्येष्ठो राजा भविष्यति। 100औं राजाका छोराहरूमध्ये यदि राजाका छोराहरू धेरै छन् भने पनि ज्येष्ठले त्यो राजकाज सम्हाल्ने, त्यस्तो एउटा अनुशासन थियो, परम्परा थियो। त्यो भएर स्वाभाविक रूपमा आएको जुन राज्य हो, त्यो राज्य छोडेर एक रातको केही निमेषका घटनाले रामजीले जङ्गल जानुपर्ने परिस्थिति बन्यो। तर हिजो जतिखेर त्यो मन्त्री परिषदबाट राजा दशरथले त्यो घोषणा गराउनुभयो, अब राजाको रूपमा राम आउँदैछन्, उदीयमान राजाको रूपमा अब अयोध्याको शासन सत्ता, त्यसको प्रशासनको जिम्मा, प्रजाको अभिरक्षणको दायित्व रामजीमा जाँदैछ। यो खबरमा उहाँमा कुनै प्रकारको पनि ज्यादा रोमाञ्चित हुने, ज्यादा उद्वेलित हुने अथवा त्यो एउटा होस गुमाउने अवस्थामा कुनै पनि प्रकारको उहाँसँग प्रसन्नताको मात्रा ज्यादा थिएन। स्वाभाविक एउटा कर्तव्यको रूपमा उहाँले लिनुभयो र भोलिपल्ट होइन तिमीले त जङ्गल जानुपर्ने बन्यो नि परिस्थिति, 14 वर्षका लागि तिमी जङ्गल जानुपर्ने हो, भरत राजा बन्छन् यहाँ भन्दा पनि त्यो हिजो सुखद समाचार सुन्दाखेरि पनि उहाँको शरीरमा जुन प्रकारको स्थिति थियो, जुन प्रकारका हर्ष थियो, जस्तो प्रकारको उहाँको एउटा आनन्दको अनुभूति थियो, त्यो थोरै पनि विचलित भएन जङ्गल जाने खबरले पनि। त्यो भएर प्रसन्नताम या नगताभिषेकतः तथा न ममले वनवास दुःखतः मुखाम्बुज श्री रघुनन्दनस्य मे सदास्तु सामञ्जुल मङ्गलप्रदा। तुलसीदासजीले त्यही भएर वनवास जाने प्रसङ्गले पनि जसको मनमानस बिग्रिएन र राजकाज प्राप्त गर्ने उद्देश्यले पनि जसको जो अधीर बन्नु भएन, त्यो र धैर्यताको व्यक्तिले सुख र दुःखको प्रसङ्गमा सुख प्राप्त गर्दा पनि दुःख प्राप्त गर्दा पनि जो एउटै अवस्थामा एकै परिस्थितिमा उसका दिमागी रेखाहरू, उसको मन मस्तिष्क, उसको चित्तको अवस्था, उसको रक्त सञ्चार, उसको धुकधुकी कुनै पनि प्रकारको परिवर्तन आउँदैन सुखको खबरले र दुःखको खबरले हो। त्यो अवस्थालाई धैर्य भनेर महात्माहरूले परिभाषित गर्नुभएको छ। र आदरणीय दर्शक महानुभावहरू, त्यो धर्मको पहिलो लक्षण नै धैर्य हो। यो केवल एउटा अध्यात्म विज्ञानसँग मात्रै जोडेर नहेरेर व्यावहारिक कुशलता पनि यसले सिकाउँछ। सबैले सोचे जस्तो, ठ्याक्कै आफूले सोचे जस्तो मौसम बन्दिँदैन। जीवनमा जे कुरा हामीहरूले सोचिरहेका छौँ त्यही कुरा त्यसरी नै नबन्न सक्छ। सधैँ सोचे अनुरूप परिणाम आउँदैन, सधैँ ठिक्कको घाम पानी हुँदैन, चिताएसरी जिन्दगानी हुँदैन। यानि कि हामीहरूले सोचेको पर्यावरण, हामीहरूले सोचेको अभिलक्ष्य त्यही रूपमा प्राप्त भएन भने पनि कहिलेकाहीँ रिजल्ट
ढङ्गले आएन भने पनि आफूलाई त्यसमा स्थिर गर्न सक्नु, धैर्यच्युत नहुनु, त्यही नै पहिली धर्मको लक्षण हो। अझ भनौँ अर्को रामायणकै उदाहरण यहाँलाई प्रस्तुत गर्न सकिन्छ धैर्यको लागि। त्यो माता जानकीको खोजका लागि अंगदको नेतृत्वमा लङ्कातर्फ उन्मुख भइरहेको जुन बानर सैन्य थियो, राक्षस सैन्यसँग पारस्परिक सङ्ग्रामको लागि पूर्व तयारी अवस्थामा रहेका जुन बानर सेनाहरू थिए, त्यो मध्ये को चाहिँ जाने त जानकीको पत्ता गर्नका लागि भन्दा त्यो सबैभन्दा धैर्य कोसँग छ? धैर्य भएको व्यक्तिलाई छान्नुपर्छ। शक्ति, त्यो पराक्रम, उत्साह सबै चिज चाहिन्छ, तर धैर्य, धीर व्यक्तिले मात्रै त्यो चिज प्राप्त गर्दछ भनेर हनुमानको चुनाव गरियो। त्यहाँ हनुमानलाई चाहिँ जानका लागि जाम्बवान लगायतका त्यतिखेरका हुजुरहरूले अभिप्रेरित गर्नुभयो र हनुमानजी गइसकेपछि त्यो लङ्काको त्यस्तो विराट साम्राज्यमा त्यो एउटा राक्षसी वैभवको अवस्थामा आज पनि भेटिँदैन। रातभरि आफ्नो शरीरलाई सङ्कुचित गरेर फरक वेश बदलेर खोजिरहनु भएको छ, कहीँ भेटिँदैन। वृक्ष, कन्दरा, नदी, नाला, त्यहाँभित्रका एक एक अट्टालिकाहरूमा एक एक द्वारमा गएर हेर्दा जानकी नभेट्दा पनि उहाँले आफ्नो धैर्य गुमाउनु भएन। धेरै पछि मात्रै उहाँले अशोक वाटिकामा सशोक रहिरहनु भएको माता जानकीको दर्शन गर्नुभयो र लक्ष्यलाई हासिल गर्नुभयो। हाम्रो जिन्दगीको लक्ष्यलाई पनि केवल अध्यात्म विज्ञानसँग मात्रै यसको साइनो हुन सक्दैन। केवल व्यावहारिक कुशलताका लागि, हाम्रो दैनन्दिन जिन्दगीलाई ढङ्गको बनाउनका लागि, त्यसलाई व्यवस्थितिमा बदल्नका लागि पनि धैर्य चाहिँ पहिलो लक्षणको रूपमा आचार्य मनुले बताउनु भएको छ। धर्मको 10 वटा लक्षणमध्ये धृति र अर्को दोस्रो चिनारी। अब पहिलो धैर्यबाट त्यो एउटा साधक अगाडि बढ्ने क्रममा योगीजन त्यो धैर्यको कक्षा पार गरेर धीर बनेर अगाडि बढ्ने क्रममा दोस्रो धर्मको लक्षण क्षमा हो। क्षमाको अर्थ कुनै पनि कुरामा आफ्नो अप्राप्तिमा पनि अरूलाई त्यसको दोषको भागीदार नगराउनु, आफ्नो जीवनमा आइपर्ने सबै थरी अनुभवहरू आफ्नै उपज हुन्, त्यसमा त्यो कहिले पनि पराया कारण हुन सक्दैन। मेरो दुःखमा न कुनै ग्रह कारण हो, मेरो दुःखमा न कुनै अमुक देवता कारण हो, मेरो दुःखमा न मेरो छिमेकी कारण हो, मेरो दुःखमा न कोही अरू परचक्री कोही कारण हो, मेरो साथीभाइ कोही कारण होइन। मेरो दुःखको कारण एकमात्र म आफै हुँ, मलाई परिरहेको छ भनेदेखि पनि। र त्यसलाई त्यो दुःखलाई सुखमा रूपान्तरित गर्नका लागि, त्यो दुःखको त्यो आलोकलाई सुखमा गएर परिवर्तन गर्नका लागि पनि यदि कोही शक्तिमान छ भने त्यो मै नै हुँ। त्यो भएर अरूले गरिएका केही अस्वाभाविक गतिविधिहरूलाई पनि स्वाभाविक रूपमा लिन सक्नु त्यो क्षमा हो। यसले लडाइँको अन्त्य गर्दछ। दोस्रो धर्मको जुन गुण हो त्यसले आपसी कलह, झैझगडा, बेमेल, खुरापाती, वैमनस्य, धोखाधडी यी जस्ता कुरूप चिजहरूको नाश गरिदिन्छ। त्यो भएर धैर्य पछिको क्षमा गुण चाहिँ भक्तको लागि, एउटा साधकको लागि त्यो धर्मकै स्वरूप बनेर आएको छ। त्यो भएर महाराज मनुले धृतिपछि दोस्रो अवस्थामा क्षमालाई राख्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, क्षमा शब्दको अर्थ फेरि एउटा चाहिँ आफू योग्य हुनु भन्ने पनि हो। क्षमा, अरूलाई माफी दिनु, अरूका छोटा मोटा गल्तीलाई त्यसभित्र लडाइँ झगडा गर्नतिर नजानु, त्यसलाई सहन गर्न सक्नुलाई क्षमाको रूपमा। र संस्कृत भाषामा क्षमाको अर्थ आफू योग्य हुनु, हर प्रकारले समर्थ रहनु भन्ने पनि रहन्छ। यसै गरी सत्य, तेस्रो अवस्थामा आचार्य मनुले धर्मको लक्षण गर्ने क्रममा सत्यलाई लिनुभयो। सत्य फेरि निरपेक्ष हुन सक्दैन। सत्य अवस्था अनुसारले पारिस्थितिक सत्य हुन्छ। भनेको के हो पारिस्थितिक सत्य? जस्तो कि आफ्नो झुटले कसैको हित हुँदैछ, आफूले सत्य बोल्दाखेरि कसैको विनाश हुँदैछ, आफूले अलिकति केही वाक्यहरू झुट बोलिदिनाले दुनियाँको भलाइ हुन्छ, जगतको भलाइ हुन्छ र समग्रमा कसैको कुनै समाजको भलाइ हुन्छ भने त्यो अवस्थामा बोलिएको असत्य पनि सत्य नै हो। त्यो भएर महाभारतमा सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम प्रियम प्रियम च नानृतम ब्रूयात् एष धर्म सनातनः। यो धर्म नै सनातन धर्म हो। सनातन भनेको नाश नहुनेवाला अजेय धर्म, अमीर धर्म, अनमोल धर्मको रूपमा लिएको छ। यो सत्यलाई व्याख्यान गर्ने क्रममा तिमी यस्तो सत्य बोल तर अप्रिय सत्य नबोल। तिमी अर्कालाई रिझाउनको नाममाले त्यो तिमी चिप्लो चाप्लो बनाएर अरूलाई तत्काल कर्णप्रिय हुने तर अन्तिममा गएर त्यसले हित नगर्ने खालको त्यस्तो खालको बनाऊ एउटा बनावटी सत्य नबोल। तिमी वास्तविक सत्य बोल,
सत्यम ब्रुया प्रियम ब्रुयात, फेरि सत्य बोल्छु भन्दैमा कठोर, अर्कालाई सुन्दै गाह्रो पर्ने खालको त्यस्तो चिजहरू नबोल। जुन कुरा मधुर छ, माधुर्य छ, त्यो चिज बोल। सत्य शब्दको अर्थ केवल वाणीसँग मात्रै, अभिव्यक्तिसँग मात्रै यसको सम्बन्ध रहँदैन। आफ्ना पराक्रमहरू सत्य रहन्, आफ्ना चेष्टाहरू सत्य रहन्, आफ्नो जीवनको अमोघ सङ्कल्प सत्य होस्, त्यो आफ्नो जीवनका लक्ष्य सत्य हुन्, आफूले गर्ने पदचाप, आफ्ना हर पाइलाहरू सत्यलाई अनुसरण गर्ने खालको, सत्यमा अनुप्राणित हुन्। त्यो खालको सत्य चाहिँ तेस्रो धर्मको लक्षणको रूपमा महाराज मनुले परिभाषित गर्नुभयो। एउटा उदाहरण दिइन्छ सत्यको रूपमा, सत्यलाई थप गहिराइमा गएर चिनाउनको लागि। एकजना राजाले विचार गर्नुभयो, मेरो राज्य अब मेरो छोरालाई नदिनु पर्यो, किनभने मेरो छोराको स्वभाव राम्रो छैन, मेरो छोराले स्वाभाविक रूपमा राजा हुने योग्यता राख्दैन, किनभने उसको आचरण ठिक छैन, उसले पर्याप्त अध्ययन गरेको छैन, उसले जसरी ज्ञान प्राप्त गर्नुपर्ने हो त्यति प्राप्त गर्न सकिरहेको छैन, अथवा भनौँ एउटा राजा हुनका लागि जति चिनारी आवश्यक पर्दछ, जे चिज जस्तो जस्तो खुबी, सामर्थ्य, योग्यता चाहिन्छ त्यो मेरो छोरामा छैन। त्यो भएर मैले मेरो छोरालाई राजा बनाउँदिनँ, अरू नै कसैलाई योग्य मान्छेलाई चुनेर म त्यसलाई राजकाजको जिम्मेवारी दिन्छु भन्ने राजाले त्यस्तो सङ्कल्प गर्नुभयो। र छोराले भने, ओहो पिताजी, म त यो एउटा राज वैभवको बिचमा, त्यो भुलभुलैयामा, यो राज दरबारभित्रको रङ्गीचङ्गीमा, त्यो शक्तिमा, म त्यो विरासतमा यसरी सम्पृक्त बनेछु कि मैले आफूलाई बिर्सेछु। कृपया मलाई एउटा अवसर दिनुहोला पिताजी, आइन्दा म कहिल्यै झुट बोल्ने छैन, म सत्य बोल्ने छु, त्यो भएर मलाई थोरै समय चाहिँ हजुरले त्यसका लागि दिनुहोला भन्दा ती छोरालाई उहाँले ल तँलाई म 1 वर्षको समय दिन्छु, तर त्यो 1 वर्षको समयभित्र तिमीले एउटा पनि झुट बोल्यौ भनेदेखि, एउटा मात्रै पनि तिमीले झुट बोल्यौ भने यो फेरि राजा हुने तिम्रो चाह अधुरै रहन्छ, आधा अधुरैमा तिम्रो यो ख्वाब मर्नेछ। त्यो भएर तिमीलाई मैले 1 वर्षको समयावधि दिन्छु भन्नुभयो। उनी छोरा गए, कतै गएर एकान्तमा तप गर्न लागे। त्यो तपस्यामा लिन हुँदाखेरि गडगड गर्दै कसैले कहिले गाईलाई लखेट्दै ल्याइरहेको थियो। तिखा तिखा भालाहरू, तरवारहरू लिएर मान्छे दौडिरहेका थिए गोवध गर्नका लागि। त्यो गाईलाई अलिअलि बाणहरू पनि लागेको थियो, त्यहाँबाट रुधिरहरू, त्यहाँबाट रक्त सञ्चार भइरहेको थियो, बाहिर रक्तस्राव देखिरहेको थियो। तिनीहरूले आएर सोधे, यो को तपाईँ तपस्वी हुनुहुन्छ? आज यी युवराज तपस्वी वेशमा छन्। ती तपस्वी वेशमा स्थित रहेका युवराजलाई सोध्दै, यहाँबाट तपाईँले एउटा गाई अगाडि गएको देख्नुभयो भन्दा उनी दुविधामा परे। मैले देखेँ भनेदेखि गाईको वध गर्छन् यिनीहरूले अगाडि गएर, जुन गाई भागिरहेकी छिन्, त्यो गोवधको अपराध मलाई पनि लाग्छ। एउटा निर्दोष प्राणीको हत्या भएको त्यो हत्याजन्य जुन पाप हो त्यसको हिस्सा ममा पनि आउँछ र म त्यो पाप को भागीदार म बन्नुपर्छ। अगर मैले देखिनँ भन्नु भने मैले देखेको छु, फेरि प्रत्यक्ष देखाएको छु, झुट हुन्छ। पिताजीको कसम छ, मेरा शर्तहरू छन्, 1 वर्षको यो कठोर सङ्घर्षको परीक्षाका घडीहरू चलिरहेका छन्, के गरौँ भनेर उनी दुविधामा परे र एउटा यस्तो चतुरतापूर्ण उत्तर दिए कि हेर्नुहोस्, जुन चिजले देख्न सक्छ नि त्यो बोल्न सक्दैन, जुन चिजले देख्न सक्छ उसँग बोल्ने बाणीको सामर्थ्य हुँदैन, र जसले बोल्न सक्छ उसँग दृष्टिशक्ति हुँदैन। म के बताउँ तपाईँलाई? यस्तो खालको सन्ध्या भाषामा उत्तर दियो उनले। यानि कि महाभारतमा अघि मैले वर्णन गरेको जुन श्लोक थियो त्यही हो, अप्रिय छ तर सत्य छ भने पनि तिमी भन्न तम तयार नरहौ, किनभने त्यसले पनि अलिकति अरूलाई दुःखको कारण बन्छ। यस्तो एउटा उदाहरणका रूपमा व्यावहारिक चर्चा गर्न सकिन्छ। कसैको मृत्युको, कसैको निधनको खबर तिमीले गएर सिधै आफन्तहरूलाई, उसका स्वजनहरूलाई, उसका स्नेहीहरूलाई भनिदिनु हुँदैन। त्यसलाई तिमीले परोक्ष रूपमा घुमाएर, पिताजी बिरामी हुनुहुन्छ, पिताजीको अलिकति तपाईँले गएर हेर्नुपर्ने अवस्था छ, अरू त केही भएको छैन, धैर्यले जाम भनेर उसलाई त्यो मार्गभरि, त्यो यात्रा अवधिभर उसको चेतनाको स्तर थोरै पनि नडगमगाओस्, ऊ सधैर्य आउन सकोस् भनेर बोल्ने त्यो बिचको सन्ध्या अवस्था हो सत्यतालाई स्वीकार्ने। मैले अघि पनि निवेदन गरेँ कि सत्य भनेको केवल त्यो वाणीसँग र अभिव्यक्ति कुशलतासँग मात्रै जोडिँदैन। त्यो भएर नब्रुयात सत्यम प्रियम च नानृतम ब्रुयात, प्रिय छ, मेरा साथीभाइलाई सुन्दाखेरि राम्रो लाग्छ, तर अनृतम, अनृत भनेको झुटो छ भने त्यसलाई पनि नबोला। यो चाहिँ धर्म सनातन हो। यही बौद्ध परम्परामा एष धम्मो सनातनः भनिन्छ। खास संस्कृत परम्परामा त्यो एष धर्म सनातनः, यो नै सनातन धर्म हो। यानि कि धर्मको तेस्रो लक्षणलाई यहाँ परिभाषित गरियो। धर्मको तेस्रो लक्षण सत्य हो, धृति, क्षमा। त्यसपछि
इन्द्रिय निग्रह हाम्रा इन्द्रियहरूले, जस्तो कि श्रवणेन्द्रियले आफूलाई प्रिय लाग्ने चिज मात्रै सुन्न चाहन्छ। हाम्रो श्रवणेन्द्रियले कहिले पनि दुःखद खबर सुनोस्, आफ्नो अहित हुने कुरा सुनोस्, आफ्नो निन्दा सुनोस्, त्यो चाह राख्दैन। त्यो भएर हाम्रो श्रवणेन्द्रिय हमेसा के गर्छ, राम्रो चिजको श्रवण गर्न, आफूलाई प्रिय लाग्ने चिज सुन्न चाहन्छ। त्यसै गरी हाम्रो जुन चक्षुरेन्द्रिय हो, आँखाको जुन शक्ति हो, आँखालाई सञ्चालित गर्ने, यो आँखाको नानी, आँखाको बनोट त्यो इन्द्रिय होइन कि, यहाँभित्र जुन दृष्टि शक्ति छ त्यो चक्षुर इन्द्रिय हो। त्यसले हमेसा राम्रा दृश्यहरू, आफूलाई मनपर्ने दृश्यहरू देख्न चाहन्छ। त्यसै गरी हाम्रो कानले राम्रो चिज सुन्न चाह्यो। यसै गरी हाम्रो स्पर्श शक्ति जो त्वगिन्द्रिय हो, उसले राम्रो चिजको स्पर्श चाहन्छ। रसनेन्द्रियले राम्रो स्वादको अभिलाषा राख्छ। यी चिजहरूमा अनुशासनभन्दा माथि गएर, शास्त्रीय मर्यादाभन्दा माथि गएर अनि गरिएका त्यस प्रकारका नियतहरू, त्यस प्रकारका चेष्टाहरूलाई दमन गरेर त्यसलाई निग्रह गर्ने, यानि कि काबुमा राख्न सक्ने, नियन्त्रणमा राख्न सक्नु, आफ्ना इन्द्रियहरूलाई पापपरायण हुन नदिनु, नाजायज कर्ममा प्रवृत्त हुन नदिनु, यो एउटा इन्द्रिय निग्रहभित्र पर्दछ। धेरैले को बुझाइ यो छ, एउटा क्षुद्र व्याख्यान भन्न सकिन्छ त्यसलाई, व्यक्तिलाई भोजन नै नगर्नु, हेर्दै नहेर्नु, कुनै तिमीले गीत गाना बजाना सुन्दै नसुन्नु, यो खालको होइन। तिमी सुन, आफूलाई सुन, तर तिमी सुन्दाखेरि पनि तिम्रो निजी अनुशासनको परिधिभित्र रहेर सुन। तिमीलाई राम्रा लागेका कुराहरू हेर, तर त्यो निजी अनुशासनको इकाइभित्र रहेर हेर, यानि कि त्यसलाई तिमी त्यो साँघुलाई नाग्ने काम बिल्कुल नगर। त्यो भएर इन्द्रिय निग्रह एउटा धर्मको रूपमा लिनुभयो। र अर्को अस्तेय, मैले इन्द्रिय निग्रहलाई नै अझै केही कुराहरूले व्याख्यान गर्ने रहर लागिरहेछ दर्शक महानुभावहरू। जति पनि शास्त्रहरूले, जति पनि हाम्रो पूर्वीय पौरस्त्य चिन्तन प्रणालीमा इन्द्रिय निग्रह, इन्द्रिय निग्रह, इन्द्रियलाई बसमा राख भनिन्छ। यसको अर्थ यही हो कि तिमी खाँदै नखाऊ, सुत्दै नसुत, राम्रो चिजको उपभोग गर्दै नगर भन्ने यो होइन। तिमी एउटा त्यसभित्र नियतमा, अनुशासनमा र नीतिमा आबद्ध बनेर त्यसका सीमा रेखाहरूभित्र रहेर गर। त्यो भएर जति पनि चिजहरू छन् यो मनलाई इन्द्रियहरूको ड्राइभरको रूपमा, सञ्चालकको रूपमा लिइन्छ। जे चिज पनि गर्नुभन्दा पूर्व अवस्थामा मनमा तत्क्षण सङ्कल्पना जागृत हुन्छ र त्यो सङ्कल्पको आपूर्तिका लागि इन्द्रियहरू प्रवृत्त हुन्छ। त्यो भएर यो सबैको सञ्चालक, नियामक मन हो। यो मनलाई ऋषिहरूले एउटा यस्तो चिज बताउनु भएको छ कि मन चाबी हो। चाबी यस्तो चाबी हो जुन चाबीले एकातिर घुमाइदिनु ठ्याक्कै ताल्चा खुल्छ, त्यही चाबी हो। अर्कोतिर घुमाइदिनुहोस् ताल्चा बन्द हुन्छ। जीवनको द्वार उद्घाटित गर्नका लागि होस् अथवा त्यसलाई बन्द गर्नका लागि होस्, क्षितिजको उद्घाटन गरेर लामो यात्रा तय गर्नका लागि पनि हाम्रो साधनाको दुनियाँमा मन नै त्यसको चाबी हो। र हामीलाई बद्ध गरेर अत्यन्तै सुतेको, निरुत्साहित, उत्साहहीन, क्षीण, कान्तिहीन, बडो शक्तिरहित भएर रहनका लागि अभिप्रेरित गर्ने चिज पनि मन नै हो। त्यो भएर यो मनलाई नियन्त्रणमा गरेर मनले फ्याँक्ने 5वटा जुन ऊर्जाहरू हुन्, यी पञ्च इन्द्रियहरूलाई वशमा राख्नु अर्को धर्मको लक्षण हो। यसै गरी धृति, क्षमा, दम, अस्तेय, चोरी नगर्नु। अस्तेयको सिधा अर्थ हुन्छ चोरी नगर्नु। यानि कि भौतिक रूपमा व्यक्तिले अरूको सम्पत्ति सिधै चोर्ने काम केही मात्रामा मात्रै हुन्छ, केही प्रतिशतमा मात्रै हुन्छ। व्यक्तिले आफ्नो बुद्धिको चतुरताको बलमा, आफ्नो दुर्बुद्धिको प्रयोग गरेर, त्यसलाई सुबुद्धि भनिँदैन, अरूको चिज हडप्नु पनि चोर्नु नै हो। कुत्सित ढङ्गले अरूको चिजमा दृष्टि लगाउनु चोर्नु। त्यो भएर अस्तेय धर्मको अर्को एउटा ठुलो लक्षण हो। यानि कि यो मेरो चिज होइन, उसको चिज छ, त्यो उसैको रहन देऊ र मेरो बलले, मेरो न्यायले, मेरो मिहिनेतले, मेरो सङ्घर्षले जे चिज प्राप्त भएको छ त्यो मात्रै मेरो हो। यहाँ स्तेयको परिभाषामा त यहाँसम्म बताउनु भएको छ कि जगद्गुरु वेदव्यासजी महाराजले यावद् भ्रियेत जठरम तावत् स्वत्वम हि देहिनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति। कहाँसम्मको उदात्त चिन्तन छ हाम्रो सनातन परम्परामा भने वेदव्यासजीले यो अस्तेयको परिभाषा गर्ने क्रममा के बताउनु भयो भनेदेखि उहाँले यस्तो कुराको निरूपण गर्नुभयो कि जति चिजले तिम्रो पेट भरिन्छ,
जति चिजले तिम्रो आँख ढाकिन्छ, जति चिजले तिम्रो परिवारको अभिरक्षण हुन्छ, त्यति मात्रै तिम्रो अधिकार हो। पृथ्वीमा तिमीले त्योभन्दा बढी लिने कोसिस गर्यौ भने तिमी चोर हौ र तिमी त्यो दण्डको भागीदार छौ। तिमी दण्डित हुन, कठोर सजाय प्राप्त गर्न पनि योग्य छौ। सस्तेनु दण्डमर्हति, जतिले तिम्रो पेट भरिन्छ त्योभन्दा माथिको सङ्ग्रह गर्नाले अर्कोको पेट खाली रहन्छ। चाहिने भन्दा धेर सङ्ग्रह बुद्धि जो हो त्यो पनि एउटा त्यो एउटा चोर्नुकै परिभाषाभित्र पर्दछ। त्यो अस्तेय हुनु, यानि कि अरूको चिजमा दृष्टि नलगाउनु, आफ्नै चिजमा आफूसँग जी आफ्नो बलबुताले, मिहिनेतले, भाग्यले, कर्मले जे चाहिँ प्राप्त छ त्यसमा सन्तुष्ट रहनु अस्तेय हो। यिनै चिजहरू महाराज मनुले धर्मको लक्षणका क्रममा मैले 4-5 त्यसका इकाइहरूको यो बसाइमा व्याख्यान गरेँ। हामी अब छोटो विश्राम यहाँ लिनेछौँ। विश्रामपछि पुनः यो प्रसङ्गलाई म जोड्नेछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम धर्म संवाद अन्तर्गत धर्मको महाराज मनुले आजभन्दा हजारौँ वर्ष पहिले जुन धर्मको परिभाषा दिनुभयो, धर्मलाई जसरी डिफाइन गर्नुभयो, ती श्लोकमा आबद्ध भएर त्यही श्लोकलाई आधारित त्यसको व्याख्यान मैले यहाँहरूमाझ प्रस्तुत गर्दै थिएँ र 10वटा चिजलाई उहाँले धृति, क्षमा, दम, अस्तेय, शौच, इन्द्रिय निग्रह, धीर, विद्या, अक्रोध, यी चिजहरू जो छन्, सत्य, यी चिजहरूलाई उहाँले धर्मको लक्षण भनेर परिभाषित गर्नुभयो। यसमा मैले धैर्यको व्याख्यान यहाँहरूमाझ प्रस्तुत गरेँ। धैर्य के हो, शास्त्रले धैर्यलाई के बताएको छ, यसै गरी क्षमा भनेको के हो, दम भनेको के हो, अस्तेय भनेको के हो, त्यसै गरी शौचमा पुगेर म अघिको व्याख्यान हामीले टुङ्ग्याएका थियौँ र अहिले म त्यहीको प्रसङ्गलाई यहाँ जोड्दै शौच पवित्र रहनु, पवित्र विचारका दृष्टिले, मानसिक रूपमा पवित्र रहनु, शारीरिक रूपमा पवित्र रहनु र वाचिक रूपमा पवित्र रहनु, मन, वचन र कर्म तीनटै रूपमा शरीर, मन, वचन, कर्म यी सबै दृष्टिबाट पवित्र रहनु। बोलीमा पवित्रता, शरीरमा पवित्रता, स्वच्छता, विचारमा पवित्रता, यसै गरी आफूले गर्ने हर गतिविधिहरूमा पवित्रता। मैले गर्दै गरेको काम केही दूषित छ कि, त्यसमा कुनै प्रकारको दोष छ कि, कसैको आँसु, रगत र पसिना मिसिएको छ कि मेरो काममा र त्यसले मलाई सताउने, उसको पसिनाको मैले उचित कदर गरिरहेको छ कि छैन, मैले जुन चिज आर्जन गरेको छु त्यसमा कसैको अन्याय पनि मिसिएर आएको छ कि हो, यस्तो खालको चिन्तन रहनु। पवित्रता भन्नाले केवल मान्छेले दैहिक पवित्रता, नुहाएर गङ्गाजल स्नान गरेर प्राप्त हुने यो शारीरिक पवित्रताको मात्रै चर्चा होइन। यसै गरी पवित्रताको सन्दर्भमा मान्छेले बुझेको पवित्रता के हो भने शारीरिक अवस्थाको मात्रै पवित्रताको चर्चा धेर गरिन्छ। त्यो एउटा बाहिरी पवित्रता मात्रै हो, यानि कि शरीर शुद्ध रहनुपर्छ, पवित्र रहनुपर्छ, यसमा दुई मत छैन, मतान्तर नै छैन। तर त्योभन्दा माथि गएर विचारमा, बुद्धिमा पवित्रता, मनमा पवित्रता र गतिविधिहरूमा पवित्रता जरुरी छ। एकजनाले बताउनु भएको छ, आचार्य पण्डित चाणक्यले, जो कुरा चाहिँ नमृद बारी सूचि सूचिहि, योर्थे सूचि सही सूचि, नमृद बारी सूचि सूचिहि, जो नुहाएर गङ्गा तुलसीको स्नान गरेर मात्रै पवित्रता हासिल हुँदैन, त्यो माटोले पवित्रता दिँदैन, पानीले पवित्रता दिँदैन। जो अर्थ सन्दर्भमा, आय आर्जनमा, धनको प्रसङ्गमा जो पवित्र छ, यानि कि आफूले अर्जित धनमा कसैको पनि श्रमको अवमूल्यन भएको छैन भने त्यो पवित्र चिज हो। त्यहाँनिर व्यक्ति चुक्छ। त्यो चुक्ने सबैभन्दा जटिल अवस्था भनेको त्यो अर्थ प्रसङ्ग हो। त्यसमा जो पवित्र छ, यी यावत चिजहरूमा जो पवित्र छ त्यो मात्रै खासमा धर्मको साधक हुन सक्दछ। त्यो भएर शौचलाई उहाँले बडो प्राथमिकताका साथ राख्नुभयो। हरेक गतिविधिमा, जस्तो कि हामीले पूजाको प्रसङ्गमा हेर्छौँ, त्यहाँ हजुर स्नान गरेर आउनु होला, पवित्र त्यो गोबरले लिपेको ठाउँमा बस्नु होला, कुशासनमा रहनु होला, अनि आज हजुरले सही चिजहरूको मात्रै सेवन गर्नु होला अथवा निराहार रहनु होला, अनि मात्रै त्यो पूजन सिद्धि हुनेछ भनिन्छ नि। यसको कारण के हो त? त्यो मन पवित्र गर्नका लागि
आफ्नो विचारधाराको पवित्रताका लागि बाहिरी पवित्रताको परिकल्पना गरिएको हो र त्यसको उपाङ्गको रूपमा जोडिएको हो। त्यो भएर शौच जो पवित्र रहनु धर्मको एउटा लक्षण हो। इन्द्रिय निग्रह जो मैले व्याख्यान गरेँ, यी चारतिर विषयमा दौडिने इन्द्रियहरूलाई काबुमा राख्नु अर्को धर्मको लक्षण हो। यसै गरी धी भनेको बुद्धि हो। सदसद विवेचनी बुद्धि, सही र गलत छुट्याउन सक्ने, यो मैले गर्दै गरेको काम सही हो, यसले जो जगतको भलाइ गर्दछ, लोक दुनियाँको उपकार गर्दछ, मङ्गलमय मेरो यो पाइला हो भनेर निर्कुल गर्ने, त्यस्तो खालको सदसद विवेचनी बुद्धि एउटा धर्मको लक्षण हो। यानि कि त्यसको इकाइ हो, त्यसको एउटा अनुक्रम हो। यो यस्तो खालको बुद्धि जहाँबाट पवित्रताका चिजहरू, जहाँबाट अध्यात्मको माथिल्लो चेतना अवस्थित हुन सकोस्, यानि कि ईश्वरीय सत्ताको अनुभव गर्न सकियोस्, त्यो परब्रह्म पुरुषोत्तम, त्यो एउटा विश्व सञ्चालक विश्व नियामक शक्तिको नजिकमा रहन पुगोस्, त्यस्तो खालको सत र असतको विवेचनामा जो बुद्धि युक्त छ, यानि कि निपुण छ, त्यस्तो बुद्धि। निन्दन्तु नीति निपुणा यदि वास्तुवन्तु, लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम्, अद्यैव वा मरणमस्तु युगान्तरे वा, न्यायात् पथः प्रविचलन्ति पदम न धीराः। निन्दन्तु नीति, जसले आफ्नो निन्दा गरोस्। कोही आफ्नो अगाडि कोही निन्दक छ भने त्यो मेरो निन्दा गरौ नि राम यसले भनेर उसको अरूले निन्दा गरौ भनेर ऊ साधक जन विचलित हुँदैन। अथवा कसैले प्रशंसा गरौ, मेरो निन्दा गरौ भने पनि ममा कुनै प्रकारको पनि ठिक छ गर्यो, ऊ आफ्नो स्तरबाट उसले गर्यो भन्ने, त्यसले थोरै पनि आफूमा क्षोभ पैदा गर्दैन। जसको निन्दन्तु जसले स्तुति गरोस्, प्रशंसा गरोस्, प्रशंसामा पनि तटस्थ रहन सक्ने, निन्दामा पनि तटस्थ रहन सक्ने, र जुन काम गर्नाले लक्ष्मी यानि कि धनको प्राप्ति होस्, लक्ष्मी अथवा धनको विनाश होस्। लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम, जुन काम गर्नाले आजै मृत्यु होस्, जुन काम नगर्नाले आजै मृत्यु होस्, गर्नाले आजै मृत्यु होस्, अथवा युग कुनै चिज नराम्रो काम गर्दा युग युगसम्म बाँच्यो भने त्यस्तो पनि नगरौँ। न्यायात् पथः, धर्म अर्थको प्राप्तिमा, आयुको प्राप्तिमा, ऐश्वर्यको प्राप्तिमा र कुनै पनि प्रलोभनमा जसले नीति भन्दा पर गएर, न्याय भन्दा पर गएर व्यवहार गर्दैन, त्यो नि सद्बुद्धिको लक्षण हो। अरूको हडबडाहटमा उचालिएको भरमा जुरुक्क उचालेर गइहाल्ने र अरूले अभिप्रेरित गरेको भरमा कुनै पनि गतिविधि गर्दैन एउटा धार्मिक साधकजनले। त्यो भएर धीही भनेको यस्तो खालको बुद्धि। केवल बुद्धि भन्नाले कुनै सैद्धान्तिक चिजहरूको याद गर्नु, कुनै किताब कण्ठ गर्नु, यो खालको बुद्धिको कल्पना होइन। त्यो एउटा बुद्धिको तीक्ष्णता मात्रै हो। यहाँ बुद्धि सही र गलत छुट्याउन सक्ने, आफ्नो हित आत्माको उद्धार गर्न सक्ने बुद्धिको कुरा गरिएको। धीर विद्या, त्यसपछि यो विद्या अध्यात्म विद्या, यानि कि परमात्मासँग सम्बन्धित, यो खाना लानाका यी व्यावहारिक जगतभन्दा, व्यावहारिक प्रपञ्चभन्दा माथि उठेको त्यस्तो खालको एउटा विद्या, त्यो धर्मको एउटा लक्षण हो। सत्यको मैले अघि कुरा गरेँ। त्यसपछि अक्रोध, व्यक्ति शान्त रहन सक्नु, क्रोध नगर्नु, ज्यादा क्रोध नगर्नु नै एउटा धर्मको लक्षण हो। सानातिना कुरामा लालपिरो भइहाल्ने, सानासाना चिजहरू उपलब्धिहरू गुम्ने बित्तिकै व्यक्तिले आफ्नो बेहोस बन्ने, त्यो भइसकेपछि अरू दुर्व्यसनको सहारा लिने जगतमा दुनियाँमा देखिन्छ। सानो चिजमा के आफूले अपेक्षा गरेको चिज प्राप्त भएन, व्यक्ति धेरै फ्रस्ट्रेट भइहाल्ने, निराश भइहाल्ने। यो कुरा धर्मले यसलाई कहिल्यै पनि अनुमोदन गर्दैन। त्यसमा स्थिर रहन सक्नु, अक्रोध अवस्थामा रहन सक्नु। भगवान गौतम बुद्धलाई एकजना कोही मान्छे आएर मार गाली गरिरहे, दिनभरि गाली गरिरहे, तिमीलाई के भएको, आफू पनि जोगी बनेर हिँडेका छन्, दुनियाँका छोराहरूलाई जम्मा गरेका छन्, छोराछोरीलाई ल्याएका छन्, भिक्षुहरूको एउटा समूह बनाएका छन्, उपदेश भनेर यहाँ बसेका छन्, उनीहरूको घरमा काम छ, दैनन्दिन उनीहरूका खनजोत लगायतका गृह प्रपञ्चका विभिन्न व्यवहारगत कामहरू छन्।
त्यो के गरेको यो मार एकजना मान्छेले गौतम बुद्धलाई थर्काउँदा जतिन्जेलसम्म उसको मुख थाकेन त्यतिन्जेल अपशब्दहरू दुर्वाच्यहरू गौतम बुद्धमाथि प्रहार गर्दै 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 गए। गौतम बुद्ध तटस्थ हुनुहुन्छ, शान्त रहनु भएको छ, उहाँको मालिन्य थोरै पनि देखिँदैन, विषादको रेशा छैन उहाँसँग। कोही एकजना शिष्य उठेर महाराज गुरुदेव यो 3 जेलसम्म यसले गाली गरिरहेछ, तथानाम कुरा भनिरहेछ, अनर्गल आरोपित गरिरहेछ, तर हजुर यति शान्त हुनुहुन्छ। कोही हजुरमा त्यो चिजले केही उ गरेको छैन, यसलाई केही कारवाही गरौँ भनेर एकजना शिष्य उठ्दाखेरि तिमी शान्त रह, उसँग जे थियो त्यो उसले दियो, तर मैले लिएको छैन, त्यो भएर यसले मलाई केही फरक परेको छैन, बोल्दा बोल्दा उसको मुख सुकिसकेको छ, उसलाई पानी पिलाउने व्यवस्था गर भनेर शिष्यलाई आदेश गर्नुभयो। यानि कि त्यसले उसको जीवनमा एउटा क्रान्तिकारी रूपान्तरण आयो। ओहो, यिनले उपदेश गरेका चिज फजुल रहेनछन् भन्ने कुराको प्राप्ति हो। यानि कि कतिपय ठाउँमा अन्याय पर्दाखेरि व्यक्तिले केही क्रोध गर्दाखेरि उसले अलिकति त्यसमा ठुलो गरमागरम गर्दाखेरि त्यो अरू कसैको हित हुन्छ भने यस्तो खालको क्रोधलाई शास्त्रले निरोध गरेको होइन दर्शक महानुभावहरू। यहाँ त आफूलाई केन्द्रीयतामा राखेर गरिने, आफ्ना उपलब्धिहरू गुम्दाखेरि र इष्ट वस्तु प्राप्त नहुँदाखेरि जुन क्रोध आउँछ त्यसलाई नै कुरा गरिएको हो। त्यो भएर मान्छे अपराधमा कसरी प्रवृत्त हुन्छ, व्यक्ति अपराध शास्त्रको बारेमा भगवत गीतामा बडो सुन्दर विवेचन गरिएको छ। म यो अक्रोधको व्याख्यानको क्रममा भगवत गीताका केही कुराहरू यहाँ उद्धृत गर्न चाहन्छु। ध्यायतो विषयान् पुंसः संगस्तेषुपजायते संगात् संजायते कामः कामात् क्रोधोऽभिजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। यो अपराधको श्रृङ्खलालाई भगवान श्रीकृष्णले यति राम्रोसँग विवेचना गर्नुभएको छ कि व्यक्ति ध्यायतो विषयहरूको प्राप्तिको चाह राख्दा राख्दा यो चिजको पनि प्राप्तिको चाहना छ, दुनियाँका हर राम्रा चिजहरू मेरा हुन् भनेको छ, दुनियाँका हर सुखहरू ममा आइपरुन्, दुनियाँका हरेक विलासहरू, दुनियाँका हरेक रमाइला चिजहरू मेरा बनुन् भन्ने कामना गर्दा गर्दा त्यो सबै चिज सबैलाई प्राप्त हुँदैन। त्यो भएर विषयको अतिशय आसक्तिले गर्दाखेरि तृष्णा जन्मिन्छ। ओहो, तृष्णा कहिल्यै पुरा नहुने, कहिल्यै पूर्ण नबन्ने चाह, त्यो विषयहरूको अनवरत ध्यानले, विषयहरूकोमा अनवरत आसक्त हुनाले गर्दाखेरि त्यसमा त्यो टुट्नै नटुट्ने गरेको एउटा त्यस्तो जबरजस्त कामना बन्दछ। त्यो पूर्ति हुँदैन सबैको, केही आंशिक पूर्ति हुन्छ। त्यो भएर पूर्ति गर्ने कुरा पनि कस्तो हुन्छ भने दर्शक महानुभावहरू, यो हाम्रो बुद्धि वासना भन्ने चिज कस्तो हुन्छ भने एउटा चिज प्राप्त हुँदाहुँदै त्यसले अरू 9वटा वासना 10वटा वासना जन्माइसक्छ। फेरि त्यो 10वटा पुरा गर्न लागौँ भनौँ त्यो 10.100 हुन्छ, त्यो चाहहरू मर्दै मर्दैन। त्यो भएर त्यस्तो कामना जन्मिन्छ, कामना पुरा नभए चाहिँ रिस उठ्छ, कामात् क्रोधो भिजायते, क्रोध आउँछ, दुनियाँसँग क्रोध आउँछ, आफूसँग क्रोध आउँछ, पत्नीसँग क्रोध आउँछ, भाइसँग क्रोध आउँछ, सबै स्वजनसँग, छिमेकीसँग, समाजसँग क्रोध आउँछ, राष्ट्रसँग क्रोध आउँछ। त्यो क्रोधको इकाइ यसरी बढेर जान्छ। क्रोधात् भवति सम्मोह, त्यो सम्मोहित अवस्थामा पुग्दछ। यानि कि कृत्याकृत्य विवेक शून्यताको के गर्नुपर्ने हो के नगर्नुपर्ने त्यस्तो तिल मिलाउने अवस्थामा पुग्छ। आफ्नो स्मृति शक्ति गुमाउँछ। त्यो स्मृति गुमाइसकेपछि आफ्नो बुद्धिको सामर्थ्य हटेर जान्छ र अन्तिममा सिद्धिन्छ, आफ्नो त्यो समाप्ति गर्छ, आफू पतित हुन्छ। त्यो अपराधको अनुक्रम यसरी जोडिएको छ भगवत गीतामा। त्यो अक्रोध र त्यो भएर त्यहाँ बाट बच्नका लागि, यानि कि पूर्वोक्त श्लोकहरूले जुन कुराको प्रतिपादन गरे त्यस्तो नराम्रो यात्राबाट जीवले बच्नका लागि, साधकले बच्नका लागि के गर्नुपर्छ भने त्यसमा अक्रोध अवस्था, शान्त रहने, त्यो धर्मको अर्को परिभाषाको रूपमा बताउनु भयो। यसै गरी महाराज मनुले दशकम धर्म लक्षणम, 10वटा धृति, क्षमा, दम, अस्तेय, शौच, इन्द्रिय निग्रह, यसै गरी बुद्धि, सदसद विवेचनी बुद्धि, विद्या, यसै गरी सत्य, अक्रोध, यी 10वटा धर्मलाई उहाँले धर्मका इकाइहरू
धर्मका द्वारहरू, त्यसपछि मात्रै पूर्ण रूपमा मनुष्य धार्मिक हुन सक्छ। एउटा कुरा मजाको विषय मेरा दर्शक महानुभावहरूलाई म यहाँ उल्लेख गर्न चाहन्छु कि यो धर्म भनेको कुनै एउटा अमुक मान्यतासँग, अमुक पन्थसँग मात्रै जोडिएर आउँदैन। सम्प्रदायभित्र धर्मका अंशहरू हुन्छन्, धर्मको गुण हुन्छ। एउटा यो पद्धतिबाट, यो उपासनाबाट मैले एउटा चैतन्य शक्तिलाई, उपास्यलाई प्राप्त गर्छु भन्ने त्यो आचार्यहरूद्वारा प्रतिपादित एउटा गोरेटोलाई लिन सक्छ। तर यो चिज सार्वभौमिक चिजहरू हुन्। यो मनुष्यको लागि, सम्पूर्ण प्राणी जगतको लागि यो धर्म भन्ने चिज, उसको धर्म अलग र मेरो धर्म अलग हुन सक्दैन। त्यो आफ्नो प्राप्तिका लागि आफूले अपनाइएको उपासना पद्धति, आफ्नो साधनाको स्वरूप फरक हुन सक्छ। त्रयी सांख्यम योगः पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च रुचीनां वैचित्र्यात् ऋजुकुटिल नानापथजुषां नृणामेको गम्यस्त्वमसि पयसा मरणवैव। आचार्य पुष्पदन्तले शिव महिम्न स्तोत्रमा बताउनुहुन्छ कि यो व्यक्तिको उपासना आफूले आफू कुन परम्परामा छ। शाक्त परम्परामा छ भने शक्तिको भगवती जगदम्बिकाको उपासना गर्दछ। वैष्णव परम्परामा छ भने भगवान श्रीमन्नारायणको उपासना गर्दछ। शैव परम्परामा छ भगवान शिवको, शौर्य परम्परामा छ भगवान सूर्यको। यसै गरी भगवान गणपतिको भक्त छ भने गाणपत्य परम्पराभित्र ऊ छ भने भगवान विनायकको उपासना गर्दछ। कसैले हाम्रोमा यस्तो उपासनाको बहुल पद्धति पनि छ। एउटै थालीमा पाञ्चायन देवताको पूजन गर्ने प्रणाली पनि छ। आफू जुन मतावलम्बी छ, जुन विचारमा, जुन गुरु परम्परामा आश्रित छ, त्यसलाई लिएर जाने हो। तर अरूको निन्दा गर्ने, अरू केही पनि होइनन् र मैले अवलम्बन गरेको चिज मात्रै हो भन्ने, एउटाको भक्तले अर्कोको उपास्य देवको निन्दा गर्ने, यो हाम्रो सनातन परम्परा होइन। त्यो भएर यी चिजहरूको प्राप्तिका लागि व्यक्ति यो धर्म, कोही एउटा निजी मान्यता, कोही अर्कोको धर्म छुट्टै, रामको धर्म छुट्टै, श्यामको धर्म छुट्टै, भट्टराईको छुट्टै, घिमिरेको छुट्टै, यस्तो हुँदैन। धर्मको स्वरूप धर्म सबैको लागि हो। तर ईश्वरीय शक्ति प्राप्त गर्ने, मोक्ष निर्वाण प्राप्त गर्नका लागि आफूले अपनाइने विधि पद्धति फरक हुन सक्छ। त्यो भएर महाराज मनुले आज जुन कुरा बताउनु भएको थियो धर्मका परिभाषाका क्रममा मैले त्यो कुरालाई दर्शक महानुभावहरू समक्ष व्याख्यान गर्ने प्रयत्न गरेँ। यी 10 वटा चिजलाई राम्रोसँग अवलम्बन गरौँ भने मात्रै एउटा साधकले साध्यलाई प्राप्त गर्न सक्दछ। यानि कि सरलतम शब्दमा एउटा भक्तले भगवानलाई प्राप्त गर्न सक्दछ यी 10 वटा द्वारबाट गएर, यी 10 वटा चिजको अवलम्बन गर्दै गर्दै। अर्जुनले भगवत गीतामा श्रीकृष्णलाई सोध्नु भएको थियो, अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। हे वृष्णिवंशी परमात्मा कृष्ण, केले गर्दाखेरि मनुष्यले यस्तो पाप गरिरहेछ? उसलाई थाहा छ कि म यो पाप गर्दैछु, एउटा भ्रष्टाचार गर्दै गरेको, आर्थिक दुराचार गर्दै गरेको, यौन दुराचार गर्दै गरेको, अरू व्यवहारगत तमाम विचलन गर्दै गर्दैको व्यक्तिलाई थाहा छ कि म गलत गर्दैछु। उसको मनलाई थाहा छ, उसको आत्माबाट उसले म गलत गर्दैछु, तर आफूलाई किन रोक्न सक्दैन? इच्छा छैन तर पाप गर्न मजबुर छ मान्छे। के लागि हो कृष्ण? अनिच्छन्नपि, नचाहँदै पनि पापम चरति, पाप गरिरहेछ भन्दा काम एषः क्रोध एषः रजोगुण समुद्भवः। यो अतिशय चाह, सबै चिज मेरो हुनुपर्छ। दर्शक महानुभावहरू, रावणको विनाश कसरी भयो त भन्दा सबै राम्रा चिज मेरो हुनुपर्छ भन्दाखेरि राम्रा नाग कन्याहरू, राम्रा भुजङ्ग कन्याहरू, ऋषि कन्याहरू, राम्रो विमान, राम्रो वैभव, देवताहरूका राम्रा राम्रा आफ्ना चिजहरू सब उसले इकट्ठा गर्न लाग्यो। कुबेरलाई गएर धम्कायो, कुबेरबाट पुष्पक विमान लिएर आयो। जो आफूलाई राम्रो लाग्छ त्यो चिज टपक्क उठाउँछ, पिटपाट गर्छ, आफ्नो एउटा शक्ति देखाउँछ, युद्ध गर्छ, पराजित गर्छ, लिएर आउँछ। त्यो इकट्ठा गर्दा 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 त्यसको विनाश भयो। समूल डढेर खाक खरानी बन्यो लङ्का। किन? त्यो जसको जुन राजा त्यस्तो खालको एउटा सबै चिजको तृष्णाको जालमा जकडिएर जो रहेको छ, त्यो हुँदाखेरि रावणको विनाश भयो जस्तो हाम्रो वैचारिक दुष्प्रवृत्तिको विनाश, हाम्रो व्यावहारिक विचलन,
सबै चिज आफ्नो हुन सक्दैन। जो मेरो नीतिबाट, मेरो बलबुताबाट र मेरो पुरुषार्थबाट जो चिज मैले पाएको छु, छोटो मोटो मेरो परमात्माको कृपामा माथि भएको छ, भगवत कृपाबाट जे चिज मैले हासिल गरेँ त्यो मात्रै मेरो हो भनेर लिन सक्नु एउटा धर्मको वास्तविक बुझाइ हो। अर्को कुरा, उपदेशमा र व्यवहारमा अन्तर नहुनु। व्यक्ति परोपदेश बेलायाम शिष्टा सर्वे भवन्ति भन्ने नीति वचन पाइन्छ। अरूलाई उपदेश गर्ने क्रममा, अरूलाई सल्लाह दिने क्रममा व्यक्ति बडो शिष्ट देखिन्छ, तर आफूले एकान्तमा के गर्दछ, परोक्षमा समाजको भिडभन्दा पर गएर उसले कस्तो खालको पाइला चालिरहेको छ त्यहाँबाट मात्रै उसको वास्तविकताको पहिचान समाजले गर्न सक्दछ। त्यो भएर आदरणीय दर्शक महानुभावहरू, यही कुरालाई महाराज मनुले जुन चिजलाई 10 वटा धर्मका लक्षणहरू हुन् भनेर बताउनु हो, त्यही चिजलाई भागवत शास्त्रले पनि प्रतिपादन गरेको छ। केही शब्दान्तर, केही पर्याय पद हुन सक्छ। महाभारतले पनि, रामायणले पनि यी सम्पूर्ण शास्त्रहरू जो देख्दाखेरि अलग अलग स्वरूपमा छन्, कसैको अध्याय लामा छोटा देखिन्छन्, श्लोकमा छन्, गद्यमा छन्, कथामा छन्, उपाख्यानमा छन्, संवादमा छन्, तर यिनीहरूको मूल मर्म एउटै हो। होस् धर्म भिन्नै अनि कर्म भिन्नै, हुँदैन रे मानव मर्म भिन्नै। व्यक्तिको, मनुष्यको धर्म दया, मैत्री, करुणा, यी चिज मनुष्यका धर्म हुन्। अघि मनुले बताउनु भएका 10 वटा चिज मनुष्यका धर्म हुन्। समग्रमा क्षमाशीलता लगायतका यी दिव्य गुणहरू मनुष्यका धर्महरू हुन्। यी भन्दा विचलित भएर गोरेटो बिगारेर बनेका चिजहरू नै यो अधर्मका पक्षपोषकहरू हुन्। त्यो भएर यो धर्म संवादमा धर्मको विवेचना यी प्रारम्भिक श्रृङ्खलाहरूमा हामीहरू प्रस्तुत गर्दैछौँ। क्रमशः विभिन्न शास्त्रहरूमा आधारित भएर हाम्रो जो पूर्वीय विज्ञान हो, हाम्रो जुन सनातन मान्यता हो, हाम्रो जुन रीतिरिवाजहरू हुन्, हामीले अवलम्बन गरेको जुन संस्कृति हो, जुन चाडपर्वहरू हो, यसमा आधारित भएर हामी क्रमशः श्रृङ्खलाबद्ध ढङ्गले या दर्शक महानुभावहरू समक्ष बृहत्तर विषयमा गएर, यानि कि खुम्चिनु, पोखरी बन्नु या समुद्र बन्नु, पोखरी बन्नु या एउटा गतिशील नदी बन्नु, गतिशील नदी जस्तो प्रवाहित भइरहने, झङ्कृत भइरहने र निरन्तर यात्रामय बनिरहने यो धर्म हो। सङ्कीर्ण हुनु, आफूले चाहेका चिजहरू मात्रै, मेरो मान्यता सबैभन्दा ठिक, मेरो रुचि सबैभन्दा राम्रो रुचि हो, मेरो भाषा सबैभन्दा राम्रो भाषा र मेरो बुझाइ सबैभन्दा उत्तम श्रेणीको बुझाइ भन्ने जुन दुरभिमान हो, यिनीले नै माथि मनु महाराजले वर्णन गर्नुभएको धर्मका द्वारहरू ढ्याप्प बन्द गरिदिन्छन्। आदरणीय दर्शक महानुभावहरू, एउटा श्लोक भगवद् गीताको यहाँ उल्लेख गर्दै मैले आजको यो श्रृङ्खला यहाँहरूमाझ विश्राम गर्दैछु। आपूर्यमाणम अचल प्रतिष्ठम समुद्रमाप प्रविशन्ति यद्वद तद्वद कामाः प्रविशन्ति सर्वे सशान्ति माप्नोति न काम कामी। जसरी हजारौं नदीहरू समुद्रमा गएर मिल्छन्, ती नदीहरू सुरुमा खोला पहाडबाट झर्दाखेरि तिनीहरूको आवाज ठुलो हुन्छ, एकदम गटटटट गडगड गडगड गर्दै आवाजहरू त्यो दिइरहेको हुन्छन्। जति अगाडि अगाडि बढ्दै जान्छ, जब सागरमा गएर ती नदीहरू मिल्छन्, झरनाहरू, पानीका अजस्त्र स्रोतहरू गएर जब समुद्रमा, सिन्धुमा एकाकार हुन्छन् अनि समुद्र शान्त रहन्छ, जसरी त्यसै गरी हाम्रा मन मस्तिष्कमा, दिल दिमागमा अनेक थरी विषयहरू कुदिरहेका हुन्छन्। घरायसी समस्याको बिचमा मनुष्य हुन्छ, यो दाम्पत्यको समस्याको बिचमा मनुष्य हुन्छ, पढाइको समस्याको बिचमा हुन्छ, विभिन्न थरी आर्थिक अभावको समस्याको बिचमा हुन्छ। यी सबै समस्याहरू रहँदा रहँदै पनि, जसरी हजारौं नदी नालालाई लिएर पनि समुद्र प्रशान्त छ, त्यस्तै यी सबै विषयहरूको आफ्नो मस्तिष्कमा रहँदा रहँदै यी विषयसँग जुत्दै पनि प्रशान्त रहन सक्नु, धीर रहन सक्नु नै हाम्रो धर्म हो। त्यसले मात्रै शान्ति प्राप्त हुन्छ। विचलित हुनेले त त्यो कर्कर कर्कर कराइरहनेले अथवा एउटा धक्का मुक्कीले नै, विषयको एउटा प्रहारले नै एउटै अप्ठ्यारोमा विचलित हुने मान्छे यो धर्मको बाटोमा, त्यसको यात्रामा बिचमै त्यो रहन पुग्दछ, फलत असफल बन्दछ। र सफल जीवन बाँच्नका लागि, सरल जीवन बाँच्नका लागि र उन्नत जीवन बाँच्नका लागि यिनै कुराहरूको अवलम्बन नितान्त जरुरी हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यिनै उद्गारहरूका साथ धर्मको लक्षणमा केन्द्रित यो सानो प्रवचन श्रृङ्खला म यही विश्राम लिन गइरहेको छु। आउनुहोस् एउटा वैदिक मन्त्र उद्घोषका साथ कार्यक्रमको